नेपालमा यो अलिकति दुःखलाग्दो कुरा पनि छ क्या, कतिवटा गेम्समा स्यालेरी नै हुँदैन क्या, होइन? तपाईँहरूको कन्टेक्स्टमा चाहिँ के छ म बुझ्न चाहन्छु, स्यालेरी छ कि छैन? हामीले फर्स्टदेखि के पनि स्यालेरी त पाएको छैन, बट डेफिनेटली हुनुपर्छ. इट्स रियल डिफिकल्ट टु स्टे इन काठमाडौँ नि. काठमाडौँमा गएर विदाउट स्यालेरी उनीहरू पनि देशको लागि के गर्छु भनेर आएको छ नि त. सो द्याट स्यालेरी इज मोर लाइक एन मोटिभेसन, होइन, आउँछ भनेर. अनि अन टप अफ द्याट मैले उल्टा खर्च गर्नु परेको छ, होइन, प्लेयर्सहरूलाई त्यही त अनि डाइट, क्लोदिङ, इक्विपमेन्ट्स, जिमहरू यताउता. अहिले अब अहिलेदेखि सोचिनँ भने देयर विल बी नो प्लेयर्स लेफ्ट. सबैजना हुन्छ नि अब छोडेर जान्छ नि, बिकज अब फाइनेन्सियली किन स्पोर्ट्स पर्सनको लाइफ त धेरै हुँदैन नि, होइन? अब जतिसम्म सक्यो त्यतिसम्म गर्छ, इभन इफ यु वान्ट यु क्यान्ट, अब बडीले दिँदैन. अनि त्यसपछि यस्तो सिचुएसनमा मान्छेले अब लङ टर्मको लागि सोध्छ नि. अब बाहिरको प्लेयर्सहरूको चाहिँ नि सबै लाइक स्टेबल छ नि त, खालि गेममा त खेल एन्ड इट्स नफ, होइन? भएर हाम्रो लागि चाहिँ नि प्लान ए गेम, प्लान बी अब जे भयो भने कि पढ्ने कि बाहिर जाने कि छोडिदिनेमा जान्छ. सो द्याट दुःख लाग्दो सिचुएसन्स. म मेरो त देशले दियोस् नदियोस् मलाई थाहा छैन, तर मेरो व्यक्तिगतको तर्फबाट त देशमा दिने भन्ने मेरो छ. किनभने मेरो आमा 2006 सालमा बित्नुभयो, म भनिरहन्छु आमा 2006 सालमा बित्नु. एउटा चाहिँ आमा भनेको अब नेपाल आमा हो, नेपाल आमालाई चाहिँ अब आफ मेरो तर्फबाट चाहिँ मेरो के दिउँ न, अब म चाहिँ एउटा प्रशिक्षक भोलिन्टियर प्रशिक्षकको रूपमा पर्दा पछाडि बसेर केही गरौँ न, सक्दो गर्ने हो, नसके हात उठाउनु छोड्ने, कसैको चाहिँ विरोध गर्नु पर्दैन, कसैको चाहिँ ऊ गर्नु पर्दैन. त्यही भएर मलाई कसैको प्रति चाहिँ आशा चाहिँ छैन, म आफै सक्षम बरु तरिकाले हिँड्छु. म त्यो त तपाईँको मान्दा हो, एभ्री स्पोर्ट्स पर्सनले गरिराखेको छ क्या देशको लागि. हजुर, तर समटाइम्स यस्तो प्रब्लम्सहरू क्रिएट हुन्छ कि एसोसिएसनको तर्फबाट या पनि गभर्मेन्टको तर्फबाट पनि सपोर्ट चाहिँ हुनुपर्छ क्या. त्यो भन्नु खोजेँ खास मैले चाहिँ, तर एक रुपियाँ पनि नपाउँदाखेरि चाहिँ डेफिनेटली इट्स अ ब्याड फिलिङ्स भनौँ. अहिले नेपाल सरकारलाई सबैले मलाई के रिक्वेस्ट गर्यो भने मलाई बरु परेन, होइन, अब पारा खेलाडीहरूलाई चाहिँ अब एउटा चाहिँ स्यालेरी दिने व्यवस्था गऱ्यो भने चाहिँ त्यसमा चाहिँ राम्रो हुन्छ. किनभने खेलाडीहरू टन्नै छन् कि पारा खेलाडीहरू, तर चाहिँ यहाँ काठमाडौँ बसेर टिकेर खानालाई बसोबास गर्नलाई गाह्रो छ नि त.